bank lai chahine prakriya ta tyo hamro kisan lai ta kaha bata puryauncha ulle ta dalal chahi pujipati haru le chahi kabja gareka chan bank ka samrachana haru bhanisake pachi vastavma kisan le ta rin pani khana paudo raina chha eso hereko ta kisan le rin paudaina kinane kolaator ko la yespali ko sarkar le euta badhyakari niti banayeko chha बाटो साटो नपुगेको जमिन छ भने तैले लोन दिनु पर्छ 20 लाख रुपैयाँको भनेर भनेको छ त्यति बेलासम्म के थियो भन्दामा खेरि बाटो पुगेको राम्रो घडेरी मात्र उले चाहिँ कोलाटर रुपैयाँ एक्सेप्ट गर्ने परिस्थिति थियो हाम्रो किसानको त घर घरमा बाटो पुग्दैन भनिसकेपछि त्यो मान्छेले किसानले त लिन ऋणै पाएन रहेछ अनि मैले के सोचे भन्दा किसानले आफै ऋण खोज्न सक्दो रहेनछ किसानले आफै बजार पनि खोज्न सक्दो रहेनछ किसानको काम चाहिँ के रहेछ भन्दामा खेरि उत्पादन मात्र गर्ने हो त्यही भएर स्थानीय सरकारले सानै भए पनि के प्रयत्न गर्यो भन्दामा खेरि तपाईहरु जति सक्नुहुन्छ उत्पादन मात्र गर्नुस् है उत्पादन भएको बढी भएको कुनै पनि उत्पादन छ भने त्यो पालिकाले किनिदिन्छ ल भनेर हामीले कृषि एम्बुलेन्स किनेको हो कम्तीमा ढुक्क त भयो बढी भएको कुरा चाहिँ चितवनतिर देखेका छौ पुटौलतिर देखेका छौ कतातिर देखेका छौ हामीले सडक भरि गोलबेडा चाहिँ फालेको दूधहरू पुखाको थुलुङ दूधको सिकाउ पालिकामा किसानले बढी उत्पादन गरेका कुनै पनि उत्पादनहरू फाल्नु पर्दैन बिकेन भने सरकारले किन्छ र निशुल्क मारिदिन्छ ल भन्दिनुस् तपाईले तपाईको गर्नु त्यो मैले के खोजे भन्दा हो अब किसानलाई यसपाली किसानलाई 1 करोड पैसा दिनुपर्छ भनेर मैले सब्सिडाइज दिनुपर्छ भनेर चाहिँ पैसा पनि अलिकति छुट्याइ दिएको छु 50 लाख जति पैसा पनि छ तर दिने विधि के त हो त्यही भएर किसानको चाहिँ एउटा आफ्नै इन्स्टिट्युसन पनि हुनु पर्दो रहेछ भन्ने अनुभूति चाहिँ अहिले भएको छ बैंकलाई दे भन्दा दिदैन बैंकलाई त मैले के भने भने फिक्स डिपोजिट अगेन्स्टमा तिमीले लोन दिनुपर्छ तिमीले थुलुङ दूधको सिमा 5 करोड लोन दिन्छौ भने तिमीलाई फिक्स डिपोजिट ग्यारेन्टी छ फिक्स डिपोजिट राखदिन्छु पालिकाले छुट्याएको पैसा तिम्रोमा 1 करोड राखदिन्छु त्यसको बदलामा तिमीले चाहिँ कम्तीमा 1:5 त दिन्छौ होला देऊ जजसले पैसा मेरो किसानले तिर्न सक्दैनन् तिम्रो रिस्क कभर चाहिँ मैले राखेको डिपोजिटबाट एफडीबाट चाहिँ गर भन्ने सम्मको कुरा गरिराखेको छु मैले किसानलाई त्यो ग्यारेन्टी गर्नको लागि चाहिँ त्यो व्यवस्था पनि गर्ने हो कि भनेर हामीले त्यसरी पनि गरिराखेका छौ सानो होला मलाई अहिले पनि याद छ म पालिकाको प्रमुख भएको 1.5-2 महिनामा नेलेमा म बसिराखेको थिएँ एकजना आमा मेरो काखमा बित्नुभयो महागुलुङतिरको आमा कि मापेतिरको त्यति बेला मलाई याद भएन मेरो काखमा बित्नुभयो कसरी बित्नुभयो भन्दा उहाँहरूले गाडी चढाएर ल्याउनु भएको रहेछ सिकिस्त भइसकेपछि नेले बजारमा थप चाहिँ केही तुरुन्त इमर्जेन्सी ट्रिटमेन्ट केही चाहिएको छ कि भनेर चाहिँ उहाँ बजारमा निकाल्न खोज्नुभयो बजारमा म त्यही बजारमा थिएँ र मैले तुरुन्तै मेरो स्वास्थ्यकर्मीका चाहिँ सबै साथीहरू त्यहाँ बोलाएँ मैले नै निकाल्न खोज्दै खोज्दै मेरै काखमा बित्नुभएको छ आमा कम्तीमा हाम्रो पालिकामा एउटा हस्पिटल मात्र भइदिएको भए वा त्यस्ता आमाहरू 2-4 बचाउन सकिन्थ्यो कि भनेर यति धेरै एफोर्ट गरियो कहिले काहीँ साँच्चीकै आफै म रुन्छु किन भन्दामा के अरे यति धेरै एफोर्ट छ आन्द्रा चुडिएला चुडिएला जस्तो एफोर्ट छ वास्तवमा मैले अघि नै भने नोइङली जिन्दगीमा केही कहिले पनि गलत गरेको छैन नोइङली जिन्दगीमा कहिले गलत गरेको छैन हाम्रो हेरिडिटीको कुरा पनि हो हामी जुन संस्कारमा जन्मियौँ जुन वर्गमा जन्मियौँ वास्तवमा कहिले पनि गलत नगर्ने त्यो संस्कारमा हुर्किएका हौँ हामी वास्तवमा कहिलेकाहीँ अननोइङली राम्रो गर्न खोज्दै पनि नराम्रो भए होला तर जानेर नराम्रो नगर्ने कसम खाएको परिवार त्यो समुदाय त्यो परिवेशमा हामी हुर्किएको मान्छे हौँ भनिसकेपछि केही न केही राम्रो गरौँ भनेर प्रत्येक दिन हामी लागेका हौँ तर सबैले काम राम्रो मात्र हुँदैनन् गर्दा गर्दै सकिँदैन हो त्यति बेला तपाईँहरूले इन्टेन्सन हेर्नुपर्छ होला जस्तो लाग्छ सरकारको इन्टेन्सन पनि हेर्नुपर्छ अघि मैले भने वास्तवमा हामी निर्वाचित हुँदामाखेरि थुलुङ दुधकोसीको देउसा नै हो सबैभन्दा मातृ शिशु चाहिँ मृत्युदर बढी भएको चाहिँ वडा डाटा हेर्नुहोस्
74 तिरको डाटा जिल्ला स्वास्थ्यको डाटा हेर्नुस् देउसा नै हो सबैभन्दा बढी 3-4 जना आमाहरु बित्नु भएको थियो बिचारा चाहिँ राम्रो ठाउँमा प्रसूति गर्न नसक्दामा हेर्यो यसलाई कसरी चाहिँ हटाउने होला अथवा न्यूनीकरण गर्ने होला भनेर मैले नेपालमै पहिलो आमा सुरक्षा कार्यक्रम भनेर 5000 प्रोत्साहन भत्ता जसले अस्पतालमा तालिम प्राप्त एसबीआई नर्सिङ ट्रेनिङ लिएका चाहिँ स्वास्थ्यकर्मीहरु भएको ठाउँमा गएर प्रसूति गराउनुहुन्छ 5000 भत्ता दिएको मैले पहिलो चोटी हो नेपालमा त्यसपछि म आफूलाई गौरव अनुभूति गर्छु त्यो एउटा निर्णयले एक जना पनि आमा र बच्चा अहिले सम्म मृत्यु भएको छैन ल यो भन्दा गौरवको कुरा के हो त्यो अस्पताल हामीले निर्माण गरेका छौ यहाँ भन्दा सफा छ ग्यारेन्टी गर्छु तपाईको यहाँको प्राइभेट अस्पताल भन्दा सफा र राम्रो छ त्यो अस्पताल तर डेन्सिटी अफ पपुलेसन कम्ती भएको हुनाले धेरै बिरामी हुन होला नि तर यहाँ भन्दा राम्रो छ जीपी डाक्टर सिनियर फाब्लुमा 2 वर्ष बसेको जीपी डाक्टर फाब्लुको भन्दा सिनियर जीपी डाक्टर अहिले हामीले राखेर तयार राखेका छौ यो सानो कुरा होइन नि करोडौं पैसा हामीले चाहिँ अस्पतालमा स्वास्थ्यमा खर्च गरिरहेका छौ